सर्वसत्तावाद को विरुद्ध बोल्न पाइन्छ, संविधान को चीरहरण करने का विरुद्ध बोल्न पाइन्छ, संविधान र कानूनी राज्य को खिलाफ में संविधान र कानूनी राज्य को खिलाफ में सेटिंग र बंद कोठा भित्र भएका अध्यारा षड्यन्त्र को विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्म का ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियालाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौँ शहीदको बलिदानभित्र, हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बर्खिला गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा सर्वपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बासा हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बासा या तानाशाहले आफ्नो कदलाई घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चारहरू छ, हामीलाई बोल्न पाइँदैन भन्ने कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहिसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ, कसले भन्छ बोल्न पाइँदैन भनेर। एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला पुलकित भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू बालिकाहरू बलात्कृत र हत्या भएका छ, त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी एक प्रकारको कसैलाई नमा सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ। न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद कुनै स्थापना नहुने कुरै छैन। यदि संसद पुनः स्थापना भएन भने त्यहाँ खड्ग प्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुने छैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्बत संविधान सम्बत फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ।
र मैले जाँदा जाँदै एक मिनटमा भन्न चाहन्छु, यो खड्ग प्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ, यो संस्कृति हो र परिवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर रा भन्न चाहन्छु, यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मतबाट तपाईँले घोषणा गर्नु, यो हाम्रो लडाइँ खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्र र न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्रको विरोध, यो विरोध होइन। धन्यवाद। जिन्दगीभरि कहिले सत्यसँग कुनै मेल नभएको मान्छे त्यो कसरी तिम्रो दरबारमा लेखिया छ कि सत्य यहाँ मात्र मार्ग हो भनेर? हिटलरले भन्यो कि तिमी यही कुरा नबुझेर शिक्षक मात्र छौ र म यो कुरा बुझ्दा म शासक भएको छु। अर्थात् जसलाई जति झुट बोल्नुपर्ने हुन्छ उसले उति जोरले भन्नुपर्छ कि सत्य यहाँ मात्र मार्ग हो, नत्र कसले पत्याउला र? झुठ बोल्ने, म झुठ बोलिरहेछु भनेर कसैले बोल्यो भने कसले पत्याउला? त्यही हिटलर जस्तो झुठ बोल्ने, यसका एक एक शब्द, एक एक वाक्य, यसका राष्ट्रियता के हुन् भने, यसको राष्ट्रियता भनेको विभिन्न समुदाय बीच घृणा फैलाउने राष्ट्रियता हो। यसको राष्ट्रियता के हो भने विभिन्न दात्री राष्ट्रहरूसँग पैसा कुमलाएर, तपाईँलाई हेर्नु छ भने मदन भण्डारी फाउन्डेसनको पर्खालमा चाहे उसको श्वेत गाँस हो, एक एक विकास मतलब उहाँ चाहिँ के अरे जहाज चलाउने भनेर मतलब घोषणा गर्नुभयो। जहाज कसरी चल्छ हाम्रा शीर्ष व्यक्तित्वहरूलाई थाहा होला, नेपालका तिनवटा नदीहरू छन्, ती नदीहरूमा कति पानी वर्षेनी कति पानी छ, यदि ती पानीलाई हामी डाइभर्ट गऱ्यौँ, सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, सुनकोशी के अरे कालीगण्डकी तिनाउ डाइभर्सन, अथवा मतलब बबई भेरी डाइभर्सनमा डाइभर्ट गऱ्यौँ भने त्यो जहाज चल्ने पानी कहाँ हुन्छ, कहाँ जहाज चल्छ? यिनको जहाज चलाउने कुरा के हो भन्ने तपाईँहरू बुझ्नु भएको छ? त्यो बुझ्नुहोस्। सम्पूर्ण नेपालको पानी भारततिर जहाज चलाउने नाममा, राष्ट्रको झन्डा लगाएर जहाज चलाउने नाममा सम्पूर्ण पानी डाइभर्ट गरेर इन्डियातिर पठाउने, यिनको मतलब राष्ट्रवाद त्यही हो, यिनको राष्ट्रवाद त्योभन्दा फरक छैन। त्यस्तै आस भनेको पुलहरू हेर्नुहोस्, म बागमती हाम्रो माधव कमरेडको जिल्लाको बागमतीको पुल होस् कि कमलाको पुल होस् कि बलानको पुल होस्, तिन वर्षमा बन्नुपर्ने त्यो अहिले आठ वर्ष भइसक्यो बनेको छैन। खुलाकी सडक त्यस्तै छ, रेल आयो छ महिना भयो तर घुम्टोभित्र बसिराख्या छ, यसको विकास त्यस्तै हो, सारा विकास यसको फुसफोस्रो घोषणा मात्रै हो। त्यस हिसाबले यो न त विकास गर्न सक्ने मान्छे हो, न यो मात्र राष्ट्रियता जोगाउने मान्छे हो। म अब थोरै श्रोतालाई अलिक अप्रिय लाग्दैन होला, त्यही भएर म थोरै मतलब आफ्ना भनाई सारमा भन्छु, सारमा भन्छु, बुझ्नुहुन्छ होला सबै। यी केपी ओलीका पाउँको खुट्टा पैतला मुनि केही रहेन, न राष्ट्रवाद न विकास केही न केही। म एउटा सारको सार भन्छु, तुम्हारे पाउँ के नीचे कोही जमिन नहीं, तुम्हारे पाउँ के नीचे कोही जमिन नहीं, कमाल ये है कि फिर भी तुम्हें यकीन नहीं, कमाल ये है कि फिर भी तुम्हें यकीन नहीं। मैं घनघोर अंधेरों के सुबह कैसे कहूँ, तिमीले गरेको जुन अँध्यारो छ त्यो अँध्यारोलाई म कसरी बिहान भनूँ, कि मैं इन नजारों का अंधा तमाशबीन नहीं। अर्थात यहाँ उभिनु भएका सम्पूर्ण आदरणीय जनसमुदाय, यसको जुन तमासा छ त्यो तमासाको हामी तमासबिन छैनौँ, त्यसमा चाहिँ उसको विरुद्धमा लड्ने हामी चाहिँ वीर छौँ, जो रगत बगाएर हामी लड्छौँ। त्यस चाहिँ उछालो यारो,
एक पत्थर एउटा ढुङ्गा पुरै जोडले तपाईं फाल्नुस् हेर्नुस् त आकाशमा कसरी पाल हुँदैन यही हो हामी पुरै प्रतिज्ञा गरेर संकल्प गरेर अगाडि बढौं कौन कहता है आकाश में सुराग हो नहीं सकता एक तब पत्थर तो पूरी तबियत से उछालो यारो त्यसपछि अब मतलब एक दुई मिनट मात्रै मतलब अनुरोध गर्छु हामी यति मेहनतले हजारौं कार्यकर्ताहरू एमालेको संगठन बनायौं माओवादीको संगठन बनायौं हामी यति मेहनत गरेर संविधान बनायौं स यति मान्नुस् लाखौं लाख कार्यकर्तालाई आफ्नो झण्डा मुनि गोल गर्यौं त गोलबन्द गर्यौं तर केपी ओलीले आज पार्टीलाई छिन्न भिन्न गरिदिया छ केपी ओली संविधानलाई आज तहस नहस गरिदिया छ यसै सन्दर्भमा एउटा लोग टूट जाते हैं एक घर बनाने में लोग टूट जाते हैं एक घर बनाने में और इन्हें शर्म नहीं आया पूरे बस्ती जलाने में इन्हें शर्म नहीं आया पूरे बस्ती जलाने में अब इनले दिएको मुलुकको जुन पीडा छ नि त्यो पहाड़ जस्तो भइसक्या छ यो पहाड़ जस्तो पीडालाई हामी चाहिँ पगलाउनु पर्छ र यसलाई चाहिँ धराशायी गर्नु पर्छ फेरि म दुष्यन्तको एउटा शायर भन्छु पीर पर्वत हो गई अब तो पिघलनी चाहिए इस हिमालय से कोई गंगा निकलनी चाहिए मेरे सीने में नहीं तो तेरे सीने में सही मेरे सीने में नहीं तो तेरे सीने में सही आग हो कहीं फिर आग जल्नी चाहिए अर्थात हाम्रो मनमा आग बल्नु पर्छ आगो बल्नु पर्छ र यसको अन्यायको विरुद्धमा हामी उठ्नु पर्छ यही प्रश्न छ मेरो अस्ति माघ 23 गते हर्क प्रसाद ओलीले आँसु चुहाउँदै एउटा अनुनय विनय गर्नु भएछ कि मलाई पार्टी मारका सरकारमा काम गर्न दिएन र म उहाँलाई प्रश्न गर्न चाहन्छु केन्द्रीय समितिको आह्वान गरिसकेको पुस 25 को बैठक अगावै उहाँले हठात प्रतिनिधि सभाको विघटन किन गर्नुभयो त्यति मात्रै होइन पार्टी विधान अनुसार चल्छ पार्टी भित्र बहुमतको कदर उहाँले किन गर्न सक्नु भएन अनि सरकारमा म एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले एक दिन पनि उहाँले दलको बैठक राखेर उहाँ दल नेता हुनुहुन्थ्यो म अप्ठ्यारोमा परे मलाई सहयोग गर्नुहोस् भनेर एकचोटि दलको बैठक किन राख्नु भएन म उहाँसँग जवाफ दिन चाहन्छु प्रश्न गर्न चाहन्छु कि यदि उहाँले साँच्चैको पश्चातापको आँसु नारायण नीतिको दरबार अगाडि झार्नु भएको हो भने यसको जवाफ लिएर उहाँ आउनुहुन म खबरदारी गर्न चाहन्छु अब यहाँ महिलाहरूको सन्दर्भमा जसरी संविधान मिस्ने काम भयो पार्टीभित्रको र सरकारको कामलाई ठिक ढङ्गले सञ्चालन गर्न नसकेपछि उहाँले नरहे बाँस नबजे बाँसुरी गरेर देशको संविधानमाथि प्रहार गर्नुभयो पार्टी विधान अनुसार चल्छ देश संविधान अनुसार चल्छ अनि संविधानै ध्वस्त पारेर उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र जो 7 दशक लगाएर नेपाली जनताले स्थापित गरेको थियो त्यसलाई उहाँले अँध्यारो सुरुङतिर धकेल्नु भयो र देशलाई सिङ्गो अस्थिरताको भुमारीमा उहाँले हाल्नुभयो यो संविधान भनेको हामी सबैलाई थाहा छ महिलाहरूलाई सती प्रथाभन्दा माथि उठाएर महिलाहरूलाई दोस्रो दर्जाको नागरिकबाट उठाएर उसलाई राजनीतिमा 33% स्थानीय निकायमा 40% र प्रमुख उपप्रमुख सहित राजनीतिक नेतृत्व निर्माण गरेको सामाजिक न्याय सहित समृद्धिमा अगाडि बढ्ने समाजवादको बाटो देखेको सबैमा
होइन आर्यघाट लान महिलाहरु कति छन् त्यसकारण 51% महिलाहरु प्रतिगमन नसकेसम्म सडक छोड्ने छैनन् यो हाम्रो प्रतिबद्धता हो धन्यवाद का लागि उपस्थित हुनुभएका सम्पूर्ण देशवासीगणलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मैले धेरै कुरा त यहाँ गर्न चाहदिन हाम्रा पार्टीका नेतागणले तपाईहरु पश्चिमवासीहरु राष्ट्र र राष्ट्रियताका लागि प्रतिगमनका विरुद्ध लड्नका लागि काला पानी डिपुगले लम्पिया धुराको माटोको टीका लगाएर प्रतिगमनकारीलाई समाप्त पार्नका लागि हामी तयार छौ हामीले भनेका छौँ नेता कमरहरू तपाईँहरू खुट्टा नगवाउनुहोस् क्युबा कमरहरू तपाईँहरू खुट्टा नगवाउनुहोस् सत्यको विजय हुनेछ हाम्रो विजय हुनेछ प्रतिगमनलाई हामीलाई झारेर छोड्दछु अहिलेका सत्ताधारीहरूले धेरै कल्पना नगरे हुन्छ तिमीहरूका दिन थोरै छन् जित हाम्रो हुनेछ संविधानको रक्षा गरौँ संघीय लोकतान्त्रिक रक्षा गरौँ सुदूरपश्चिम तपाईँहरूको साथमा छ धन्यवाद लाग्छ सर्वप्रथम म सम्बोधन गर्न चाहन्छु म केही प्रक्रियाहरू छोडेर अगाडि बढ्न चाहन्छु आदरणीय जनसमुदाय यो विशाल जनसमुदाय यो तमाम कम्युनिस्ट पार्टीका आदरणीय शुभचिन्तक समर्थक नेता तपाईँहरू हुनुहुन्छ सबैलाई पिर परेको छ कि कमल केपी शर्मा ओलीले जुन पुस 5 गते यो मुलुकको दरबारमा बसेर नेपाली जनतालाई सूचना नदिएर एकाएक संसद विघटन गरेर जुन उहाँले कालो दिनको सुरुवात गर्नुभयो यसको विरुद्धमा आज हामी काठमाडौँको बीच केन्द्र भागमा बसेर जुन विरोध प्रदर्शन गर्दैछौँ यसका लागि म तमाम आदरणीय जनसमुदाय र मधेसमा बसेका मधेसी जनसमुदायहरूको तर्फबाट म तपाईँहरूलाई स्वागत र अभिवादन गर्न चाहन्छु म आज यो कालो गम्छी होइन यो कालो गुलबन्द हो म विरोध गर्न चाहन्छु साथीहरूले यो कालो गुलबन्द हो यो कालो गुलबन्द होइन यो प्रतिगमन विरोधी गुलबन्द हो त्यसो भएको हुनाले मधेसमा बसिरहेका जनसङ्ख्याको आदि भूभागको तर्फले भन्न चाहन्छु यो कारण केपी शर्मा ओली जो अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ उहाँको यो कालो शासनको विरुद्धमा हामी छौँ र विरोध गर्दैछौँ उहाँले अगर राम्रो चाहनुहुन्छ भने अविलम्ब उहाँले यो कदम सच्याउनु पर्छ जसरी राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फर्काएको थियो ठिक त्यस्तै यो विशाल जनसागरको लागि सम्बोधन गर्न उहाँले आफूलाई पछि हट्नुपर्छ र आफूले गरेको गलत कामको उहाँले पश्चाताप गरेर यो जनतासँग माफी माग्नुपर्छ आदरणीय जनसमुदाय म धेरै समय लिन्न कम्युनिस्ट वक्ताहरूले मेरो नाम पनि राख्नुभयो मेरो नाम मोहम्मद महफुज अन्सारी हो म नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको सदस्य हुँ साबिकमा भन्दाखेरि म नेकपा एमालेबाट नवौं राष्ट्रिय महाधिवेशनबाट चुनिएर केन्द्रीय कमिटीको सदस्य भएको थिएँ तर आज उहाँले पार्टीलाई जुन किसिमको धोका दिनुभएको छ उहाँ यो राष्ट्रको ठुलो गद्दार यस्तो गद्दार मान्छे यस्तो गद्दार नेता इतिहासमा तपाईँहरू पाउनुहुन्न उहाँ सद्दाम हुसैन बन्न चाहनुहुन्छ कम्युनिस्ट पार्टीको नाममा सद्दाम हुसैनलाई हामी स्वीकार्न सक्दैनौँ लोकतन्त्रमा विधि र प्रक्रिया हुन्छ विधि र प्रक्रिया नमान्छ नेता त्यो नेता हुन सक्दैनौँ त्यो निरङ्कुश हुन सक्छ आदरणीय जनसमुदाय त्यसो भएको हुनाले म तमाम उपस्थित साथीहरूलाई भन्न चाहन्छु यो प्रतिगमन नसन्तुल अदालतले यसलाई पुनर्जीवित नगरुन्जेल हाम्रो यो आन्दोलन जारी रहनेछ जनजातिहरूले हामी सास लिनेवाला छैनौँ जब अदालत पनि सेटिङमा नपरोस् समय कम छ यो सेटिङ के हो यो सेटिङ तपाईँहरूले थाहै छ त्यसो भएको हुनाले म एउटा मधेसी मुस्लिमको छोराको नाताले हैसियतले भन्न चाहन्छु यो सेटिङ मुर्दाबाद सेटिङ मुर्दाबाद धन्यवाद अभिवादन लाल सलाम